नमस्ते नमस्कार साथीहरु स्वागत छ हजुर सबैलाई मेरो युट्युब च्यानल मेरा टिप्स एन्ड ट्रिक्समा र आज पुनः पनि एउटा नयाँ अपडेट र नयाँ जानकारीका साथ उपस्थित भएको छु। यस च्यानलमा आजको यो भिडियोमा हाम्रो ई पुस्तकालयको बारेमा उक्त भिडियो रहेको छ। यसभन्दा पहिले पनि कोभिड-19 को समयमा हाम्रो डिजिटल लर्निङ र अनलाइन लर्निङ रिलेटेड मैले केही भिडियोहरू बनाइसकेको छु र पब्लिश गरिसकेको छु। उक्त भिडियोहरू हेर्न हजुरले अनलाइन कोर्सेस भनेर यहाँ प्लेलिस्ट रहेको छ हाम्रो च्यानलमा एउटा उक्त प्लेलिस्टमा गएर भिडियोहरू हेर्न सक्नुहुन्छ। जसरी कि सिकाइ चौतारी ई-पाठ जस्ता भिडियोहरू, त्यसैगरी फ्री अनलाइन कोर्सेस सम्बन्धी विभिन्न भिडियोहरू पनि मैले बनाइसकेको छु। र आज कुरा गर्दैछौँ हामी ई पुस्तकालयको बारेमा। ई पुस्तकालयको बारेमा हामी कुरा गर्छौँ जुन चाहिँ ओले नेपालद्वारा सञ्चालनमा रहेको छ। यो चाहिँ एउटा फ्री र ओपन डिजिटल लाइब्रेरी भनेर भनिएको छ ई पुस्तकालयलाई। यहाँ हजुरको कक्षा 1 देखि कक्षा 10 सम्मका विभिन्न पाठ्य पुस्तकहरू, पाठ्य सामग्रीहरू राखिएका छन् भने लिटरेचर र आर्टका कुराहरू, पाठ्य पुस्तकहरू, त्यसैगरी कोर्स मेटेरियल्स त भइ नै हाल्यो र टिचिङ मटेरियल्स पनि राखिएको छन् भने त्यसैगरी अरू रेफरेन्स मेटेरियल्स, विभिन्न शैक्षिक सामग्रीहरू अरू राखिएका छन् भने विभिन्न पत्र पत्रिकाहरू पनि समावेश गरिएका छन्। यहाँ चाहिँ सर्वप्रथम हजुर यदि कक्षा 1 देखि कक्षा 10 सम्मका पाठ्य पुस्तकहरू हेर्न चाहनुहुन्छ, पढ्न चाहनुहुन्छ भने कुनै पनि यहाँ ग्रेड देख्न सक्नुहुन्छ। यो ग्रेडमा क्लिक गर्नुपर्ने हुन्छ हजुरले। कुनै पनि ग्रेडमा क्लिक गरेर हजुर यो पेजमा आउनुहुनेछ। यहाँबाट अब कुन ग्रेडमा जान चाहनुहुन्छ, कुन ग्रेडको पाठ्य पुस्तक पढ्न चाहनुहुन्छ त, हेर्न चाहनुहुन्छ त, त्यसको लागि एउटा सेलेक्ट गर्न सक्नुहुन्छ। मानौ ग्रेड 8 को सेलेक्ट गरौँ। मतलब ग्रेड 8 मा आयो। हामी ग्रेड 8 मा अब कुनै पनि पाठ्य पुस्तक कुन विषय हामी पढ्न चाहन्छौँ यहाँ राखिएको मध्ये जसरी इङ्ग्लिस, साइन्स, सोसियल, नेपाली र स्वास्थ्य तथा शारीरिक शिक्षाको विषय राखिएको छन्। यहाँ मानौ साइन्समा जान चाहन्छौँ हामी। साइन्समा यहाँ हजुरको अब कुन च्याप्टर पढ्न चाहन्छौँ त, मानौ मेजरमेन्ट पढ्न चाहन्छौँ भने मेजरमेन्टमा जाने र यहाँबाट चाहिँ अब मेजरमेन्टभित्र पनि नाप रहेको छ। विज्ञान कक्षा 8 नापका यहाँ भिडियोहरू पनि राखिएका छन्। यो गेमको साइन देख्न सक्नुहुन्छ। यो गेम राखिएको छ। त्यसैगरी मेजरमेन्टको यो च्याप्टर राखिएको छ। मेरो हिसाबले यो इङ्ग्लिसमा लेखेको सो इङ्ग्लिसमा होला र यो नेपालीमा होला। म खोलेर एकपल्ट देखाइदिन चाहन्छु। हाम्रो मेजरमेन्टको यो इङ्ग्लिसमा रहेको छ। त्यसैगरी अब ब्याक जाउँ र यो नेपालीमा रहेको छ। नाप लेखेको यो नेपालीमा होला पक्कै पनि, हेर्न सक्नुहुन्छ। यसरी इङ्ग्लिस र नेपाली दुईटैमा यहाँ पाठ्य पुस्तकहरू, पाठ्य सामग्रीहरू राखिएका छन्। त्यसैगरी यहाँ इङ्ग्लिस र नेपालीका पाठ्य सामग्रीमा हजुरको किताबको पानालाई मात्र नभएर यहाँ भिडियोहरू पनि राखिएको छ। यहाँ हेर्न सक्नुहुन्छ कक्षा 8 को विज्ञान नाप सम्बन्धी यहाँ भिडियोको साइन देख्न सक्नुहुन्छ। यहाँ भिडियोहरू समावेश गरिएका छन्। यी भिडियोहरू हजुरले यहाँबाट हेर्न सक्नुहुन्छ। त्यसैगरी केही गेम्सहरू पनि राखेका छन्। यी गेम्सहरूमा गएर हजुरले गेम्सहरू पनि खेल्न सक्नुहुन्छ र यसको क्विज टाइपमा हुन्छ, ती कुराहरू खेल्न सक्नुहुन्छ। त्यसैगरी यसरी चाहिँ हजुरले विभिन्न ग्रेडको विभिन्न पाठ्य पुस्तकहरू चाहिँ यहाँबाट पढ्न सक्नुहुन्छ। यदि हजुर टिचर हुनुहुन्छ अथवा छात्र छात्रा हुनुहुन्छ अथवा कसैको गार्जियन हुनुहुन्छ, हजुरको बच्चा बच्ची छन् कक्षा 1 देखि कक्षा 10 मा पढ्ने भने उनीहरूलाई यहाँबाट चाहिँ हजुरले पढ्नको लागि सहयोग गर्न सक्नुहुन्छ। त्यसैगरी अब हामी लिटरेचर र आर्ट्सतर्फ यहाँ ब्राउज बाई क्याटेगोरिजमा लिटरेचर एन्ड आर्ट्सका कुराहरू पनि राखिएका छन्। यहाँ लिटरेचर एन्ड आर्ट्समा हामी जाँदैछौँ। लिटरेचर एन्ड आर्ट्समा अब हेर्न सक्नुहुन्छ। लिटरेचर र आर्ट्समा पनि नेपाली लिटरेचरमा 651 वटा पाठ्य सामग्रीहरू राखिएका छन्। त्यसैगरी नेपाली चिल्ड्रेन्स लिटरेचरमा 698 वटा, इन्सपाइरेसनल मेटेरियल्समा 13 वटा, इङ्ग्लिस चिल्ड्रेन लिटरेचर्स 838, ट्रेडिसनल आर्ट 33, लिटरेचर इन अदर नेपाली ल्याङ्ग्वेज 136, डु इट योर सेल्फ 39। यसरी चाहिँ विभिन्न कोर्स मेटेरियल्स, टिचिङ मेटेरियल्स, रिफरेन्स मेटेरियल्स, अदर एजुकेसनल मेटेरियल्स, न्युज पेपर एन्ड म्यागजिन्स गर्दै यी सबै कुराहरू यहाँ समावेश गरिएका छन्। र यहाँ चाहिँ हजुरको कक्षा 1 देखि कक्षा 10 सम्मको पाठ्य पुस्तक मात्र नभएर विभिन्न अझ यी लिटरेचरका कुराहरू राखिएका छन्। म यहाँ टाइटल्समा गएर देखाइदिन चाहन्छु एकपल्ट। यहाँ हेर्न सक्नुहुन्छ मिडिया टाइपमा डकुमेन्टहरू 8449, 8429 डकुमेन्ट्स र 554 भिडियो र 204 अडियोका कुराहरू राखिएका छन्। यहाँ हेर्न सक्नुहुन्छ कक्षा 8 को रहेको छ। त्यसैगरी यहाँ अडियो बुक, सेतो बाघको अडियो बुक समेत यहाँ राखिएको छ। नेपाली भानुभक्त रामायण राखिएको छ। अल्छीको औषधि, त्यसैगरी जङ्गबहादुरको बेलायत यात्रा, विश्वेश्वर प्रसाद कोइराला, स्माइल प्लिज, यस्ता विभिन्न अडियो बुकहरू, त्यसैगरी पठन पाठनका सामग्रीहरू चाहिँ यहाँ समावेश गरिएको छ। यदि हजुर भिडियो मात्र हेर्न चाहनुहुन्छ अथवा
मानौँ इङ्ग्लिस लिटरेचर मात्र हेर्न चाहनुहुन्छ भने इङ्ग्लिस लिटरेचरका पनि विभिन्न पाठ्यपुस्तकहरू राखिएका छन्। जसरी एनी फ्र्याङ्क मोरल स्टोरिज 100 मोरल स्टोरिज राखिएको छ। द भागवत गीता इङ्ग्लिसमा रहेको छ। क्लियोपत्र, त्यसै गरी लक्ष्मीप्रसाद देवकोटा टु मच नोइज, द भागवत गीता 11 स्टोरिज, यस्ता वार एन्ड पिस, डेभलप राइटिङ, यस्ता विभिन्न पाठ्य सामग्रीहरू र यहाँ छात्र कक्षा 1 देखि कक्षा 10 का छात्रका लागि मात्र नभई हामी साधारण जनताले पनि, साधारण मानिसले पनि पढ्ने विभिन्न कुराहरू यहाँ यी पुस्तकालयमा राखिएका छन्। र यहाँ यसरी चाहिँ यी पुस्तकालयमा आएर हजुरले यहाँ यी पुस्तकहरू पढ्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ र सुन्न सक्नुहुन्छ। यहाँ रिड अ बुक भनेर यहाँ अप्सन रहेको छ। रिड बुकमा जानुभयो भने हजुरको यो बुक ओपन हुनेछ, त्यहाँबाट चाहिँ यो बुक हजुरले सजिलै पढ्न सक्नुहुन्छ। र यो ई पुस्तकालयमा यही कुराहरू रहेका छन्। यदि हजुरलाई ई पुस्तकालयका बारेमा केही पनि जिज्ञासा छ भने पक्कै पनि हाम्रो कमेन्ट बक्समा राख्न सक्नुहुन्छ। र यो ई पुस्तकालय हजुरलाई कस्तो लाग्यो त उक्त कुरा पनि जनाइदिनु होला। त्यसै गरी यहाँ हजुरको रिड, लिसन र वाचका पनि विभिन्न कुराहरू रहेका छन्। प्र्याक्टिसका लागि छात्रको प्र्याक्टिसका लागि विभिन्न प्र्याक्टिसका सामग्रीहरू पनि राखिएका छन्। ती कुरा पनि हजुरले यहाँ आएर हेर्न सक्नुहुन्छ। र यो ई पुस्तकालयको लिङ्क चाहिँ मैले हजुरलाई तल डिस्क्रिप्सनमा राखिदिनेछु, त्यहाँबाट चाहिँ हजुर आउन सक्नुहुन्छ। र हाम्रो यो भिडियोमा यति नै थियो। हजुरको दिन शुभ रहोस्। हस्त, धन्यवाद, बाई बाई।